NepalNews.com. News from Nepal, as it happens. नेपालका लागि जापानी राजदूत कुनियो ताकाहासी तथा चिनिया राजदूत ओ चिन्ताईले अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खेलराज रेग्मीसँग भेटवार्ता गरेका छन्। परिषदका अध्यक्ष रेग्मीलाई भेट्न राजदूतद्वय आइतबार बिहान रेग्मीको कार्यकक्ष सिंहदरबार पुगेका थिए। अध्यक्ष रेग्मीसँग भएको भेटमा राजदूतहरूले देशको समसामयिक विषयवस्तु र संविधान सभा निर्वाचनका सम्बन्धमा जिज्ञासा राखेका थिए। भेटमा द्विपक्षीय हितका विविध विषयमा छलफल हुनुका साथै आगामी संविधान सभा चुनाव सम्पन्न गर्नका लागि जापान र चीन सरकारको पूर्ण सहयोग रहने आश्वासन राजदूतहरूले दिएका थिए। भेटमा उनीहरूले न्यायिक निकायका व्यक्तिले नेतृत्व गरेको अहिलेको सरकारले निष्पक्ष निर्वाचन गराउनेमा आफूहरू आशावादी र ढुक्क रहेको भन्दै आफ्नो देशको सरकारको सहयोगमा नेपालमा निर्माण भइरहेको विभिन्न परियोजनाहरूलाई सहयोग जारी राख्ने पनि बताएका थिए। जवाफमा मन्त्री परिषदका अध्यक्ष रेग्मीले वर्तमान सरकारको मुख्य लक्ष्य निष्पक्ष चुनाव गराउने भएको जानकारी गराउँदै सुशासन, शान्ति, सुरक्षा र मानव अधिकार पनि सरकारको प्राथमिकतामा रहेको जानकारी गराएका थिए। जापानी तथा चिनिया राजदूतले अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खेलराज रेग्मीसँग भेटवार्ता गरेको सम्बन्धी समाचार यति नै। News from Nepal, as it happens.